यस कार्यक्रमको मुख्य प्रायोजक सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट हामी बनाउँदैछौं नेपाललाई। यस कार्यक्रमका साथमा रिभरफ्रन्ट बीच रिसोर्ट बुटार कुरिनगाड, Redon College, a perfect launch pad of your future. Samakusi, Kathmandu. Marketed by Indradi Advertising. Media partner अर्थ र व्यापार विकली अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। वास्तवमा भन्ने हो भने हरेक देशको विकास र समृद्धिको आधार त्यो देशले अख्तियार गरेको शिक्षा प्रणाली, त्यो देशमा अवलम्बन गरिएको शिक्षा नीति र त्यो शिक्षा नीतिले उत्पादन गरेको जनशक्तिमा निर्भर रहन्छ। तर नेपालको राजनीतिक वा सामाजिक परिवेश का कारण होस् वा हाम्रा विश्वविद्यालय र शैक्षिक संस्थाहरूमा हुने अत्याधिक राजनीतिकरणका कारण नेपालको शिक्षा प्रणालीले यथोचित रूपमा आफूलाई विकसित गर्न सकेको छैन वा भनौँ देशलाई आवश्यक पर्ने जनशक्ति उत्पादनमा हाम्रा नेपाली शिक्षण संस्थाहरूमा कहीँ कतै समस्या देखिराखिएको छ। त्यसैगरी पछिल्लो समय हाम्रो नेपाली युवा पुस्ता नेपालका शिक्षण संस्था भन्दा पनि विदेशी विश्वविद्यालयहरूबाट डिग्री हासिल गर्न चाहने जनसङ्ख्या जुन मात्रामा बढ्दो छ त्यसले पनि नेपालबाट विदेश अध्ययन गर्न चाहने विद्यार्थीहरूको सङ्ख्यामा वार्षिक रूपमा बढोत्तरी आइराखेको छ। तर पछिल्लो समय विश्वभर फैलिएको कोभिड-19 कोरोना भाइरस र त्यसको सङ्क्रमणका कारण नेपाली विद्यार्थीहरू विदेश अध्ययन गर्न जान चाहने उनीहरूको इच्छामा पनि कहीँ कतै अवरोध देखिएको थियो। आजका दिनमा नेपाली विद्यार्थीहरू विदेश अध्ययन गर्न जान चाहन्छन् जो उनीहरूलाई कुन किसिमको वातावरण विश्वका विभिन्न मुलुकहरूमा रहिआएको छ र नेपालको शिक्षा प्रणालीमा पछिल्लो समय कोभिड-19 को सङ्क्रमण र त्यसले देखाएका नयाँ सम्भावनाहरू लगायत समग्र शिक्षा प्रणाली र नेपालले अख्तियार गरेको शिक्षा नीति र शिक्षा नीतिमा हामीले गर्नुपर्ने परिमार्जन लगायतका विषयमा कुराकानी गर्न आज मैले एकजना सफल शिक्षा उद्यमी एवं नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका निवर्तमान अध्यक्ष विष्णुहरि पाण्डेलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। पाण्डे ग्रुपका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। आउनुहोस् आजका मेरा अतिथि पाण्डेलाई कार्यक्रममा स्वागत गरौँ। पाण्डेजी कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। मैले पृष्ठभूमिमा पनि केही विषयहरू राखेँ। वास्तवमा हामी तपाईँ आउनुभएको मौकामा देशभित्रको शिक्षा र देश बाहिरको शिक्षा यी दुवै विषयमा केही बहस गर्नेछौँ पक्कै। सुरुवात धेरै दर्शकहरूका निम्ति पनि चासोको विषयको भएको हुनाले नेपाली विद्यार्थीहरू जो विभिन्न देशमा उच्च शिक्षा अध्ययन गर्ने जाने प्रचलन केही वर्षदेखि रहिआएको छ, यो बिचमा कोभिड सङ्क्रमणका कारणले करिब ठप्प प्राय जस्तो पछिल्लो समय केही मुलुकहरूमा खुल्ला भएको अवस्था पनि देखियो। ठ्याक्कै आजका दिनमा तपाईँ हामी संवाद गरिरहँदा विदेशमा विद्यार्थीहरू अध्ययन गर्न जाने क्रम कहाँ पुगेको छ? सबभन्दा पहिला कोभिड-19 जुन चाहिँ गएको 1.5 वर्ष अगाडि भनौँ, करिबन पाउने 2 वर्ष अगाडि चैत्र 11 गतेदेखि सबै नेपालमा पनि एउटा लकडाउन सुरु भयो र त्यसपछि विदेश अध्ययनका निम्ति जाने विद्यार्थीहरू प्राय ठप्प प्राय रह्यो। तर पछिल्लो समयमा आइसकेपछि केही देशहरूले आफ्ना चाहिँ बोर्डरका पोलिसीहरूलाई, इमिग्रेसनका पोलिसीहरूलाई केही लचिलो बनाए, जसको कारणले केही विद्यार्थीहरू अमेरिका, क्यानाडा र चाहिँ बेलायत जस्ता देशहरूमा पढ्न जाने सङ्ख्या केही मात्रामा रह्यो। तर पछिल्लो समयमा आइसकेपछि जुन तीव्र ढङ्गले ग्लोबली एउटा भ्याक्सिनेसनको प्रक्रिया अगाडि बढिरहेको छ र त्यही भ्याक्सिनेसनलाई आधार बनाउने, क्वारेन्टाइनलाई आधार बनाएर विभिन्न देशहरूले अहिले चाहिँ यो बोर्डरहरूलाई ओपन गर्ने ठाउँमा छन् र भर्खर मात्रै पनि नेपालबाट सबभन्दा बढी जाने विद्यार्थीहरू चाहिँ जुन एउटा अस्ट्रेलिया एउटा गन्तव्य छ, त्यो अस्ट्रेलियाको पनि नोभेम्बर 1 देखि केही उसका चाहिँ बोर्डरका पोलिसीहरूले लचिलो बनाएको छ र पहिलो रूपमा चाहिँ त्यहाँका चाहिँ पर्मानेन्ट रेसिडेन्ट्स, त्यसपछि टिआरहरू, त्यसपछि डिपेन्डेन्टमा भएकाहरू, त्यसपछि स्टुडेन्ट्सहरू र चाहिँ पछि टुरिस्टको लागि यसरी खुलाएर लैजाने पाइलट प्रोजेक्टको रूपमा चाहिँ एउटा चाहिँ पोलिसिजहरूलाई अलिकति खुकुलो बनाएको छ। त्यसो हुँदाखेरि यो 2 वर्षको दौरान नेपाल शैक्षिक भनौँ न शैक्षिक परामर्श व्यवसायहरूको लागि ज्यादै नै कठिन एउटा चाहिँ दुःखको अवस्था अथवा एउटा अप्ठ्यारो परिस्थिति थियो। तर अब केही सहजताहरू सजिलो हुँदैछ र मलाई लाग्छ अबको 1 देखि 2 महिनाभित्रमा चाहिँ विश्वका करिबन सबै मुलुकहरूमा चाहिँ यसको बाटो चाहिँ खुला हुन्छ। यो बिचमा करिब कतिपय देशमा उदाहरणको लागि अमेरिका लगायतमा विद्यार्थीले ठुलो मात्रामा भिजा प्राप्त गरेको भनेका जस्ता समाचारहरू पनि केही हामीले प्राप्त गऱ्यौँ भने पछिल्लो समय विद्यार्थीहरूको ठुलो आकर्षणको केन्द्र रहेको अस्ट्रेलिया खुला हुने पोलिसी जो अस्ट्रेलिया सरकारले अवलम्बन गरिराखेको छ, यसको असर विद्यार्थीहरूले प्राप्त गर्न अथवा त्यसको प्रतिफल प्राप्त गर्ने समय आइपुग्न ठ्याक्कै कति समय लाग्ला भन्ने हामी
प्रक्षेपण अनुमान गर्न सक्छौँ? सबभन्दा पहिला अमेरिकाको लागि चाहिँ विद्यार्थीहरू कतिपय समयमा नेपालको अमेरिकन एम्बेसी बन्द भएको अवस्थामा पनि विद्यार्थीहरूले इन्डियामा गएर आफ्नो इन्टरभ्यू अथवा इन्डियामा रहेको अमेरिकन दूतावास मार्फतबाट इन्टरभ्यू दिने र भिजा लिने र आफ्नो चाहिँ एउटा हायर एजुकेसनको जुन सपना छ त्यसलाई पुरा गर्ने एउटा देखिन्छ। तर त्यस्तो धेरै मात्रामा गएको चाहिँ देखिँदैन र त्यो ठुलो सङ्ख्या पनि छैन। यसो हेर्दाखेरि केही नहुँदाखेरि अलिकति हुँदा पनि त्यो बाहिरी रूपमा देखिएको थियो। त्यसो हुँदाखेरि अब जनवरी फेब्रुअरी संसारको जहिले पनि संसारको एडुकेसनहरूका दुईवटा इन्टेकहरू हुन्छन्, एउटा अगस्त सेप्टेम्बर हो र एउटा जनवरी फेब्रुअरी हो। मलाई लाग्छ जनवरी फेब्रुअरीको इन्टेकमा हिजोका दिनमा भन्दा आज अमेरिका जाने स्टुडेन्ट्सहरूको सङ्ख्या पनि बढी हुन्छ र त्यसै गरिकन चाहिँ अब जुन अस्ट्रेलियाले जुन एउटा चाहिँ बोर्डरको जुन खुला गर्ने इमिग्रेन्टहरूलाई चाहिँ अलिकति खुला गर्ने अथवा चाहिँ विभिन्न चाहिँ भिजा लिएर आउनेहरूको लागि चाहिँ खुला गर्ने जुन एउटा नीति अवलम्बन गरेको छ, जुन घोषणा गरेको छ, त्यसले गर्दाखेरि अबको जनवरी फेब्रुअरी इन्टेकको लागि अस्ट्रेलिया अब सहज हुन्छ र नेपाली विद्यार्थीहरू जुन 2019, 20 र अलमोस्ट 21 को पनि भनौँ न सुरुका दिनहरूमा कतिपय +2 अथवा ब्याचलर्स लेभलका प्रोग्रामहरू कतिपय 21 काहरू जुन डम्प भएर बसेका छन् ती विद्यार्थीहरू चाहिँ अब जाने प्रक्रिया सुरु हुन्छ र पहिलो रूपमा चाहिँ पहिला जसले भिजाहरू प्राप्त गरे र अनलाइन एउटा चाहिँ अनलाइनको हिसाबले उनीहरूले जसरी नेपालमै बसेर त्यहाँका सेमेस्टरहरूलाई कम्प्लिट गरेका छन् ती विद्यार्थीहरूलाई प्रायोरिटीमा राखेर यी कुराहरू हुन्छ र नेपाल शैक्षिक परामर्श सङ्घको म निवर्तमान अध्यक्षको हैसियतमा पनि र अस्ट्रेलिया डिपार्टमेन्टको चाहिँ हेडको हिसाबले पनि यसलाई हामीले फ्रिक्वेन्टली अस्ट्रेलियन हाई कमिसन र अस्ट्रेलियन एम्बेसी काठमाडौँमा हामीले कुरा गरिरहेका छौँ र पछि मात्रै पनि एउटा चाहिँ वेबिनारको मार्फत नेपाली राजदूतावास क्यानबेरा र चाहिँ अस्ट्रेलियन हाई कमिसन र नेपालमा रहेका शैक्षिक परामर्शदात्रीहरूका बिचमा एउटा हामीले वेबिनार राखेर अझै बढी क्लियर कसरी जान सक्छन्, कस्ता खालका चाहिँ प्रावधानहरू त्यसमा छन्, क्वारेन्टाइनका व्यवस्थाहरू के छन्, अथवा क्वारेन्टाइन गर्नुपर्छ कि पर्दैन, अथवा भ्याक्सिनेसनका चाहिँ भ्याक्सिनेसन भइसकेकाहरूलाई कुन कुन भ्याक्सिनहरू हाम्रै पहल कदमीमा हामीले फ्रिक्वेन्टली अस्ट्रेलियन हाई कमिसन अस्ट्रेलियन एम्बेसीलाई हामीले गऱ्यौँ कि नेपालमा बढी मात्रामा विद्यार्थीहरू भ्यारोसिललाई र कोभिडसिल्ड लगाएका विद्यार्थीहरूको सङ्ख्या बढिरह्यो। त्यसो हुँदाखेरि अस्ट्रेलियाको गभर्मेन्टले यो भ्यारोसिल्ड र कोभिडसिल्डहरूलाई चाहिँ त्यति मान्यता नदिएको थियो। त्यहाँका आफ्ना खालका उनीहरूका क्राइटेरिया थियो भने अघिल्लो हप्ता मात्रै अस्ट्रेलियन एम्बेसीले चाहिँ यसलाई पनि एनाउन्समेन्ट गरेको छ जो विद्यार्थीले कोभिडसिल्ड अथवा भ्यारोसिल्ड यी भ्याक्सिनहरू लगाएकालाई पनि सहज ढङ्गले जान पाउने र त्यसलाई पनि एउटा चाहिँ मान्यता दिने भन्ने एनाउन्समेन्ट गरेको छ। त्यो कारणले गर्दाखेरि पनि जो विद्यार्थीहरू एउटा लामो समय एउटा डम्प भएर बसे ओभरसिज एडुकेसन लिन्छु भन्ने जुन उनीहरूको सपना छ त्यसलाई कसरी सहजता दिन सकिन्छ भनेर नेपाल शैक्षिक परामर्श सङ्घ म आफूले त भन्ने पनि गर्छु अझ यो नेपालमा रहेका विभिन्न शैक्षिक यस्ता खालका चाहिँ संस्थाहरूमध्येको नेता सङ्गठनले यसलाई लिड गरिरहेको छ र अस्ति मात्रै पनि चाहिँ यसको नेपाल शैक्षिक एक्टिभिटिजमा एम्बेसडरले पनि आएर यो कुराको एनाउन्समेन्ट पछिल्लो 2 वर्षको अनुभवले के देखिन्छ भने विद्यार्थीहरू जुन शिक्षण संस्थामा वा जुन मुलुकमा आफ्नो शैक्षिक भविष्य बनाउन चाहन्छन् विविध परिस्थितिले उनीहरूले त्यसमा फेरबदल ल्याउने जस्तो परिस्थिति हामीले अनुभव गऱ्यौँ कि जुन मुलुकमा उनीहरू भविष्य बनाउन चाहन्छन् त्यो मुलुक कहिले खुल्ला र जाउँला भनेर उनीहरू पर्खिराखेको अवस्था हो। के देखिन्छ अनुभवले? अब चाहिँ अहिलेसम्मको अनुभव र अहिलेसम्मको प्रक्रियाहरू ती देशका चाहिँ एनाउन्समेन्टहरू ती देशका गभर्मेन्टका पोलिसिजहरू अहिले हामीले क्लोजली रहेर हामीले मोनिटर गर्दाखेरि जनवरी फेब्रुअरीको लागि अस्ट्रेलिया खुल्छ, जनवरी फेब्रुअरीको लागि जापानमा चाहिँ यसको चाहिँ प्रक्रियाहरू सुरु हुन्छ। हुन त त्यसको एनाउन्समेन्ट आइ नै सकेको छ। अमेरिका हिजोको दिनमा थियो र यसलाई चाहिँ यसको कन्टिन्युएसन हुन्छ, बेला त्यसरी नै हुन्छ र न्युजिल्यान्ड र क्यानाडा पनि त्यही ढङ्गले ओपन हुने चाहिँ जनवरी फेब्रुअरी इन्टेकको लागि अलमोस्ट तयार हुन्छ भन्ने ठाउँमा चाहिँ हामी छौँ। कतिपय वर्षहरूमा विद्यार्थीहरू जान चाहने मुलुकमा पनि परिवर्तन आउने वा विद्यार्थीको आकर्षण फरक मुलुकमा रहने गरेको विगत पनि देखिन्छ। आजका दिनमा हामी कुरा गरिरहँदा नेपाली विद्यार्थीहरूको सबैभन्दा आकर्षणका मुलुकहरू कुन हुन्? केही मुलुकहरू हामीले डेटालाई हेऱ्यौँ भने सबभन्दा बढी विद्यार्थीहरू जापान पढ्न जान्छन् नेपालबाट, दोस्रोमा चाहिँ अस्ट्रेलिया पढ्न जान्छन्, तेस्रोमा चाहिँ अमेरिका पढ्न जान्छन् र चौथोमा बेलायत लगायतका अरू देशहरूमा पढ्न जान्छन्। तर यसमा चाहिँ हामीले चाहिँ इन्डियालाई भारतलाई चाहिँ यसमा काउन्ट गरेका छैनौँ। कतिपय चाहिँ तराईका विभिन्न जिल्लाहरूबाट विद्यार्थीहरूले काठमाडौँमा नो अब्जेक्सन नलिकन पनि डाइरेक्ट जाने एउटा जुन ट्रेन्ड छ त्यो ट्रेन्डले गर्दा त्यसलाई क्यालकुलेसन गरेका छैनौँ। तर मूलतः चाहिँ विद्यार्थीहरू जाने भनेको जापान चाहिँ अस्ट्रेलिया अमेरिका र बेलायत यी इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूमा चाहिँ बढी मात्रामा विद्यार्थीहरू अध्ययनका निम्ति जान्छ। पाण्डेजी, तपाईँ त व्यवसायका विविध पक्षमा रहेर सक्रिय हुनुहुन्छ। पछिल्लो समय हाम्रो युवा पुस्ता जो हुर्किँदै अगाडि बढिराखेको छ तिनीहरूसँग पनि कुनै न कुनै रूपमा यहाँको दिनहुँ इन्ट्रेक्सन हुन्छ। हाम्रो युवा पुस्ता आजका दिनमा एउटा श्रमिकका रूपमा विदेश जान चाहने पुस्ता छ, त्यसलाई अहिले छोडौँ।
अर्को युवा पुस्ता छ कुनै न कुनै रूपबाट नेपाल छोडेर विदेशी नै मुलुक जान चाहन्छ। आजको युवा पुस्ताको मनोभावना अध्ययन गर्दा किन नेपालमा कोही पनि मान्छे बस्नै नचाहने, अझ भनौँ अलिकति राम्रा मान्छेहरू बस्नै नचाहने परिस्थिति छ भनेर हामी जसरी बहस गर्छौँ, अलिअलि कुरा गर्छौँ बाहिर, यसको मूल जरो खोतल्दै जाने हो भने, अलिक गम्भीर रूपमा यसको समस्या पहिचान गर्ने हो भने तपाईँ कुन बिन्दुसम्म पुग्नुहुन्छ? यसको कारण के होला? मलाई भन्नुहुन्छ भने पर्सनली म चाहिँ विदेशमा अध्ययनका निम्ति मात्रै पठाउने होइन, म नेपालमा पनि विभिन्न कलेजहरू चलाउँछु। करिबन 7,000 विद्यार्थीहरू मेरो नेटवर्कमा पनि पढ्छन्। त्यसैले यो उत्तर तपाईँबाट उचित आउला भन्ने मैले अपेक्षा गरेँ। यसमा चाहिँ मेरो बुझाइ के छ भने राज्यका विभिन्न निकायहरूले पोलिसी बनाएको हामी देख्छौँ, तर पोलिसीको इफेक्टिभ कन्टिन्युएसन अथवा त्यसको एजुकेसन चाहिँ हामीले देखेनौँ। न कन्टिन्युटी पायौँ, न त्यसको एजुकेसनमा एउटा दृढ भएर यसमा लागेको कुरा हामी पाउँदैनौँ। एउटा विद्यार्थी एसएलसी कम्प्लिट गरिसकेपछि एउटा विद्यार्थी नागरिकता बनाउन गयो भने त्यो सिडिओ कार्यालयबाट उसलाई थाहा हुन्छ यो कोठामा जाऊ, त्यो कोठामा जाऊ, यो गरिदेऊ, त्यो गरिदेऊ। त्यसको एउटा चाहिँ हामीले एउटा चाहिँ कङ्क्रिट एउटा प्लान कसरी चाहिँ राज्य जनतासित अथवा चाहिँ राज्यको सेवाग्राहीहरूलाई कसरी फेसिलिटेट गर्ने कुराहरूमा, यस्ता कुराहरूमा चाहिँ हामीले एउटा सहज ढङ्गले एउटा त्यस्ता खालका गतिविधिहरूलाई एक्जिक्युसन गरेको हामी पाउँदैनौँ। त्यसो हुँदाखेरि प्राइभेट सेक्टर भनेको चाहिँ एउटा इन्भाइरोमेन्ट बनाउने, त्यसमा चाहिँ लगानी गर्ने, पक्कै पनि प्राइभेट सेक्टरले त्यसमा नाफा र घाटा हेर्छ। तर संसारमा म चाहिँ कुनै देशमा चाहिँ कोही यदि एन्टरप्रेन्योर हो अथवा कुनै चिजको नयाँ चिज लिएर आउँछ भने त्यो राज्यको अर्थ मन्त्रालय हो भन्ने मलाई लाग्छ। त्यहाँबाट सुरु हुन्छ। हामीले पोलिसी पनि राम्रा छन्, हाम्रा करिकुलमहरू पनि राम्रा छन्, तर पोलिसी राम्रो भए तापनि करिकुलम राम्रो भए तापनि त्यसको एक्जिक्युसनमा साह्रै समस्या छ। म त भन्ने गर्छु यदि नेपालमा यदि प्राइभेट एडुकेसन्स नभएको भए, यदि प्राइभेट एजुकेसन्स यो प्रोभाइडरहरू नभएको भए मलाई लाग्थेन कि नेपालमा चाहिँ एजुकेसनको यो जुन सिस्टमको मोडर्नाइजेसन हुन्थेन। हिजोको चाहे त्यो +2 एडुकेसन्सको कुरा गर्नुहोस्, चाहे सेमिस्टर बेस एजुकेसनको कुरा गर्नुहोस्, अहिले सेमिस्टर बेस एजुकेसन पनि प्राइभेट र गभर्मेन्टमा हेऱ्यो भने गभर्मेन्टमा टोटल्ली त्यसलाई थ्योरिटिकल बेसमा पढाइएको छ। त्यही कुरा प्राइभेटमा हेऱ्यो भने त्यसलाई एउटा रिसर्च बेस, अलि इनोभेटिभ, त्यसलाई चाहिँ एउटा जब सिकरहरू भन्दा पनि जब गिभर कसरी बनाउन सकिन्छ भन्ने हिसाबले प्राइभेट सेक्टरले गरेको छ। तर राज्यको निकायले हेर्ने दृष्टिकोण कस्तो छ भने यिनीहरूले त यसरी गरिरहेछन्, यिनका फी धेरै छन्, यिनका यो कुरा धेरै छन् भन्ने कुरा एउटा ब्लेम मात्र लगाउने कुराहरू भइरहेको छ। त्यसो हुँदाखेरि हामीसित पोलिसीहरू नभएका पनि होइन, राम्रा पोलिसीहरू छन्। आज म सानो बच्चा हुँदाखेरि मैले दूर शिक्षाका कार्यक्रमहरू हेर्थेँ टेलिभिजनहरूमा। आज त्यो दूर शिक्षाको कार्यक्रम किन लिएर आइएको रहेछ भन्दाखेरि यो पेन्डेमिकमा चाहिँ त्यो कुराको रियल सेन्समा हामीलाई चाहिँ फिल भयो, त्यसको भ्यालु अहिले पेन्डेमिकबाट पनि हामीले कति सिक्न सक्यौँ, कति सकेनौँ, त्यसमा पनि हामी आउँला। त्यसभन्दा अगाडि यहाँले अर्थ मन्त्रालय भनेर जसरी शिक्षाका क्षेत्रमा मुलुकले गर्ने लगानी र वा बजेटमा शिक्षाको प्रतिशतको विषय ल्याउन खोज्नु भएको होला। त्यो हेर्ने भने नेपालमा पनि अन्य मुलुकको तुलनामा खासै कम जस्तो देखिँदैन। शिक्षामा राज्यले राम्रै बजेट छुट्याएको देखिन्छ, तर त्यो बजेटले दिएको प्रतिफल के भयो भन्ने विषयमा हामीले बहस गर्नुपर्ने हो। वा नेपालबाट विद्यार्थीहरू जसरी विदेशी जान चाहने ट्रेन्ड छ, यसका पछाडि भूमण्डलीकरण भनौँ वा अन्य विशेष कारणहरूका प्रभाव हुन् कि नेपालका शिक्षण संस्थाहरूको एक किसिमको असफलता हो? यसमा चाहिँ म कसरी लिन्छु भने आजको दुनियाँ भनेको ग्लोबलाइजेसन हो र ग्लोबलाइजेसनसित सँगसँगै एउटा नयाँ टर्मिनोलोजी छ ग्लोकलाइजेसन पनि हो। हामी ग्लोबल अथवा विभिन्न देशहरूमा समृद्ध मुलुकहरू, विकसित मुलुकहरूमा भएका कुराहरूलाई लोकली यहाँ पनि कसरी गर्न सक्छौँ भन्ने कुराको हामीले एटेम्प्ट कतिपयले गऱ्यौँ या गरेनौँ, त्यो आफूलाई ममा गर्ने विषय छ। त्यसो हुँदाखेरि ग्लोबलाइजेसनको आजको युगमा कसैलाई रोक्ने अथवा बाँधेर राख्ने भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। ग्लोबलाइजेसन हुन्छ। आज अमेरिकाबाट पनि अस्ट्रेलिया पढ्न जाने ट्रेन छ, आज जापानबाट पनि अस्ट्रेलिया पढ्न जाने ट्रेन छ। त्यो ट्रेनलाई हामी रोक्न सकिन्छ, तर त्यसलाई के का निम्ति पढ्न जाने? आफूसित नभएका कुराहरूका निम्ति त्यसका अध्ययन जाने हो कि आफूसित भएका कुराहरूलाई पनि एउटा बाटो वे आउट खोज्नका निम्ति ती देशहरूमा गएर आफूलाई त्यसरी एउटा माइग्रेन्ट बनाउने भन्ने कुरा चाहिँ ठुलो प्रश्न छ। त्यस कारणले मैले चाहिँ ग्लोबलाइजेसनभन्दा पहिला चाहिँ यो ग्लोबलाइजेसनको आजको जुन समय छ, आज अस्ट्रेलियाका राम्रा युनिभर्सिटीहरूले, GET युनिभर्सिटीले, आज अमेरिकाका राम्रा युनिभर्सिटीले, आज चाइनाका राम्रा युनिभर्सिटीले अथवा विभिन्न देशका रिसर्च बेस्ड युनिभर्सिटीहरूले गरेका कुराहरूलाई आज चाहिँ हाम्रा युनिभर्सिटीहरूले किन अवलम्बन गर्न चाहिँ सकेनन्, चाहेनन् अथवा त्यो खालको इच्छा शक्ति किन भएन त? यो कम्पिटेन्सीको दुनियाँमा आफूलाई त्यति कम्पिटेन्ट किन बनाएन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। हामी कहाँ नभएको, टोटल्ली नभएको चाहिँ होइन। आज त्रिभुवन युनिभर्सिटीको स्कुल अफ म्यानेजमेन्ट हेर्नुहुन्छ भने
भने कम्पेरेटिभली अरूभन्दा अलिकति फास्ट मुभिङ, अलिकति फास्ट, अलिकति रिसर्च अथवा अलिकति ग्लोबली जे छ त्यो कुरालाई एडप्ट गरेको हामी देख्छौँ। चाहे इन्जिनियरिङको कुरा पनि स्लाइटली हामी देख्छौँ, तर मेडिकलको केसमा पनि हामी देख्छौँ। तर अरू विभिन्न फ्याकल्टीहरूमा आज हामी ती खालका कुराहरू किन देख्दैनौँ? पोखरा युनिभर्सिटी, काठमाडौँ अथवा अरू युनिभर्सिटीहरूले त्यसलाई एडप्ट गरेको किन देख्दैनौँ? जब यो कुरा विद्यार्थीहरूले पाउँदैन भने आज सबैसित हात हातमा स्मार्टफोन छ र उसले विभिन्न ढङ्गको उसले रिसर्च गरेको छ। एकछिनलाई हेर्दाखेरि बाहिर जानको लागि मात्रै भन्ने होइन कि विदेशमा गएर फर्किने आउने ट्रेन्ड पनि त हिजोभन्दा आज बढी छ नि। आज चाहे जो कर्पोरेट सेक्टरको कुरा गर्नुहोस्, चाहे इनोभेसन र स्टार्टअपको सेक्टरमा काम गर्ने चाहिँ आजको जनशक्ति हेऱ्यो भने अधिकांश विदेशमा गएर अध्ययन गरेर आएका चाहिँ व्यक्तित्वहरू हामी पाउँछौँ। त्यसले गर्दाखेरि गएको कुरा मात्रै होइन, आएको कुरा पनि हो। तर स्वदेशमा बसेर ग्लोबलाइजेसन्सलाई मात्रै एउटा यो चाहिँ एउटा आरोप लगाउने होइन कि ग्लोबलाइजेसनको लागि पनि अगाडि आत्मसात गरेर यहाँका चाहिँ प्रोभाइडरहरूले लिनु पर्यो र यहाँको शिक्षा नीति त्यो ढङ्गले चाहिँ अवलम्बन गर्न सकेको नेपालको शिक्षा नीति यसलाई दुईटै ढङ्गले यसलाई जाने कुरा जान्छन् तर फर्केर आउँछन् पनि। तर यही पनि अवसरहरू हुँदाखेरि, यही पनि राम्रा चाहिँ रिसर्च बेस्डका प्रोग्रामहरू हुँदाखेरि, यही पनि राम्रा चाहिँ फ्याकल्टी अथवा चाहिँ त्यस्ता एक्टिभिटिजहरू हुँदाखेरि मान्छे जान्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। हाम्रो शिक्षा नीतिका सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो राजनैतिक नेतृत्वले समयमा आएको परिवर्तनसँगै शिक्षा नीतिमा त्यो किसिमको परिवर्तन ल्याउन पहल कदमी गर्न नसकेको बढी हो कि हाम्रो कर्मचारी तन्त्र वा हाम्रो ब्युरोक्रेट, हाम्रो विश्वविद्यालय र त्यसका पदाधिकारीहरूले त्यसमा ठुलो पहल कदमी लिन नसकेका हुन् वा हाम्रा एक्सपर्टहरूमै केही समस्या छ? के देख्नुहुन्छ कारण? यसमा मैले 2-3वटा कुराहरू म गर्छु। मलाई लाग्छ यो मुलुकले विभिन्न 10, 12, 15 वर्षहरूमा ठुल्ठुला चाहिँ मुभमेन्टहरू गरेको छ। चाहे 36 साल होला, 46 साल होला, 62, 63 साल होला, यो आन्दोलनहरू पछि चाहिँ एउटा ठुलो मुभमेन्टहरू हुने र ठुलो अपेक्षा हुने, तर परिवर्तन एउटा चाहिँ रियल सेन्समा त्यस्तो खालको परिवर्तन फिल हुने गरी अथवा त्यो खालको रेडिकल चेन्ज सोसाइटीमा चाहिँ नहुने गरी भइरहेको छ। यसको एउटा मेजर जड भनेको चाहिँ मेजर कारण भनेको शिक्षा नै हो। आज त्यो 46 सालमा शिक्षा नीति बनाउनेहरू, 62, 63 पछि पनि शिक्षा नीति बनाउनेहरू यसो हेर्नु भने त्यही 8-10 मान्छेहरूको बिचमा नै यो सबै कुराको यहाँको एडुकेसन घुमिरहेको हामी पाउँछौँ। त्यसो हुँदाखेरि जब ती चाहिँ विज्ञहरूले बनाएको पोलिसीमा केही समस्या छ अथवा त्यो पोलिसीको कार्यान्वयन फेजमा केही समस्या छ भने यसमा रिथिङ गर्नुपर्छ कि पर्दैन? हामीले भन्छौँ एक तरिकाले कि ग्लोबलाइजेसन र ग्लोकलाइजेसनलाई प्यारलली हामीले कुरा पनि गरिरहेका छौँ। तर एउटै समरी, एउटै ठाउँबाट, एउटै खालको सोचबाट आएका मान्छेहरूको पोलिसीलाई किन चाहिँ यो राज्यले बारम्बार इम्प्लिमेन्ट गरिरहेको छ र ऊ किन बारम्बार फेल भइरहेको छ? यो ठुलो प्रश्न छ। किनभने धेरै समय परिवर्तन भइसक्यो, नयाँ मान्छेहरू, नयाँ जेनेरेसनहरू, नयाँ चाहिँ टेक्नोलोजीहरू, नयाँ चाहिँ आइडियाजहरू यहाँभित्र आइसकेको कारणले त्यो खालको अवलम्बन गर्ने कुरामा चाहिँ एकदमै ठुलो समस्या छ। त्यस कारणले पहिलो कुरा शिक्षा नीति बनाउँदा नै त्यहाँनिर समस्या देख्छु म। दोस्रो कुरा चाहिँ एडप्टेसन एकदमै ठुलो समस्या छ। अघि यहाँले उठाए जस्तै एउटा विद्यार्थीलाई गभर्मेन्ट स्कुल अथवा कलेजमा पढ्नका निम्ति राज्यले जति खर्च गर्छ, म नेपालमै पनि कलेज चलाउनु मलाई त्यसको आधा मात्रै पैसा मलाई दियो भने त्यो विद्यार्थीको त्यो क्वालिटीलाई म त्योभन्दा चाहिँ 10 गुणा बढी चाहिँ म क्वालिटीलाई एस्योर गर्न सक्छु। राज्यले प्राइभेट सेक्टरलाई व्यवसाय प्रवर्धन गर्न त दियो, आफ्नो एउटा सामाजिक दायित्व आफ्नो ढङ्गले विभिन्न चाहिँ कलेजहरूले उत्तरदायित्व त बन्द गरेका छन्। किन एउटा प्राइभेट स्कुल अथवा प्राइभेट चाहिँ कलेजलाई कुनै एउटा गभर्मेन्ट कलेजसित चाहिँ एउटा टाइअप गरेर एउटा खालको चाहिँ त्यसको टेक्नोलोजी ट्रान्सफरको, टिचिङ पेडागोजीको ट्रान्सफरको, विभिन्न ट्रेनिङहरूको, चाहे त्यो लाइब्रेरीको अथवा रिसर्चका प्रोग्रामहरूमा किन यसरी जोडेर चाहिँ यस्तो खालको चाहिँ नयाँ फ्युजन गरेर अगाडि नलैजाने? यस्ता खालका ट्रायलहरू हामीले गर्नुपर्ने थियो। तर एउटा कुरा मैले कतै अपेक्षा राखेर कुनै युनिभर्सिटी कलेजमा मैले कुराहरू गरेँ भने फेरि तिमी यहाँ पनि अरू बढी पैसा उठाउने होला, हामीले 1 रुपियाँ पनि बढी उठाउँदैनौँ। चाहेको लगानी जे गरेछ त्यही पैसामा हामीलाई दियो भने हामी कति गुणा चाहिँ राम्रो दिन सक्छौँ। त्यसो हुँदाखेरि आफ्नो ड्युटीलाई एउटा रेस्पोन्सिबल एउटा नागरिकले जसरी निर्वाह गर्नुपर्ने थियो त्यो नगरेको परिणाम। त्यही भएर मैले अघि भनेको छु एजुकेसनको सबभन्दा ठुलो समस्या छ। नीति नियमहरू बनाइयो होला तर त्यसको एजुकेसन चाहिँ हुन नसकेको कारणले पनि यी 3-4वटा कारणहरू झट्ट हेर्दाखेरि। तर यसमा यति समयले एउटा छोटो मैले यतिकै बोलेर मात्रै पुग्दैन, यसका विभिन्न आयामहरू छन्, त्यसमा अलिकति धेरै टाइम लाग्छ। तर यस्ता खालका छलफलहरू गभर्मेन्टले कसरी चलायो त, युनिभर्सिटीले कसरी चलायो त? तपाईँहरूले यो यस्ता कार्यक्रमहरूबाट एउटा सुशिक्षित हुने अथवा कस्ता खालका कुराहरू छन् भने तपाईँहरूले यहाँले त उनलाई दिनुभयो। तर यो काम त इनिसिएसन त शिक्षा मन्त्रालयले गर्नु पर्थ्यो। यो कामको इनिसिएसन चाहिँ विभिन्न खालका युनिभर्सिटी कलेजहरूले अथवा यहाँका बोर्डहरूले गर्नु पर्थ्यो। तर त्यो कुरा देख्दैनौँ। लिमिटेड मान्छेहरू त्यही घेराबन्दीमा बसेर आफ्ना पोलिसिजहरू गर्ने र यसलाई एउटा काम चलाउको हिसाबले गएको छ। मलाई लाग्दैन यो ढङ्गले जाँदाखेरि अझै हामी 20 वर्षमा पनि हामीले चाहे जस्तो सोचे जस्तो कम्पिटेन्ट चाहिँ मान्छेहरू उत्पादन अथवा जनशक्ति उत्पादन गर्न सक्छौँ भन्ने कुरामा चाहिँ विश्वास लाग्दैन। पाण्डेजी, अलिकति व्यक्तिगत रूपमा
तपाईँलाई फलो गर्ने पनि ठुलो हाम्रो दर्शकहरू हुनुहुन्छ। त्यसैले तपाईँको सफलता वा तपाईँको व्यवसाय अथवा सेवा जे यहाँ उल्लेख गर्न चाहनुहुन्छ, तपाईँ शिक्षाकै विविध क्षेत्रमा अथवा कन्सल्टेन्सी हुँदै कलेजका पनि कलेजबाट कलेजमा जसरी फड्को मारिरहनु भएको छ नि, यसैलाई चाहिँ म व्यवसायको मेरो क्षेत्र बनाउँछु भन्ने प्रतिज्ञा गर्नुका पछाडि खास के चिजले काम गरिराखेको छ? सबभन्दा पहिला चाहिँ मान्छेहरूले भन्ने गर्छन् आफू के गर्ने भन्ने कुराको एउटा भिजन स्पष्ट हुनु जरुरी छ र त्यो भिजन भइसकेपछि, एउटा प्लानिङ भइसकेपछि, एउटा सपना भइसकेपछि चाहिँ मान्छेले विभिन्न अवसरहरू, उपायहरू त्यसपछि मान्छेले खोज्न सक्छ। मान्छे प्राय गरिकन म विद्यार्थीहरूसित अलि इन्ट्र्याक्ट गर्न रुचाउँछु पनि र विद्यार्थीले सोच्छन् सर आज के को लागि के सम्बन्धी आज कुराउँछ। कहिलेकाहीँ म यतिकै मोरल एजुकेसनको कुरा गरेर आउँछु, कहिलेकाहीँ इनोभेसन र स्टार्टअपका चाहिँ विभिन्न वर्ल्डका र्याङ्किङ युनिभर्सिटीका बारेमा हामी कुरा गर्छौँ भने र कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ भने विभिन्न चाहिँ व्यक्तित्वहरूको बारेमा चाहिँ एउटा स्टोरी टेलिङको हिसाबले पनि हामी कुरा गर्छौँ। आजको समय भनेको चाहिँ गेस्ट लेक्चरिङ भन्दिनँ म, आजको समय भनेको स्टोरी टेलिङको समय हो। त्यसो हुँदा यी कुराहरूबाट आफूले चाहिँ आफ्नो फलोअरहरूलाई मैले अथवा मसित चाहिँ यस्तै केही कन्ट्रिब्युट गर्छु अथवा भन्ने मान्छेहरूको लागि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ प्लानिङ हो र म्यानेजमेन्टले प्लानिङ इज हाफ वर्क टर्न भन्छ। तपाईँ राम्रो प्लान गर्नुभयो भने चाहिँ तपाईँको आधा काम त्यहीँ सम्पन्न भइसक्यो, बाँकी कुरा त एजुकेसन हो। तपाईँ भए पनि एजुकेसन हुन्छ, नभए पनि एजुकेसन हुन्छ, द फर्स्ट थिङ। सेकेन्डरी कुरा चाहिँ सपनै हो। मान्छेले सपना देखेपछि बल्ल त्यो बाटोमा लाग्न सकिन्छ। आज म यो गर्छु, भोलि म यो गर्छु, यही कुरा गर्छु, गर्दै गर्छु र त्यसका उपायहरू बाटाहरू खोज्न थालिसकेपछि अनि त्यसका चाहिँ ट्र्याकमा जान सकिन्छ। जब चाहिँ ट्रेन दौडिनु पऱ्यो भने लिकमा आउनु पऱ्यो, त्यो लिकमा आइसकेपछि अटोमेटिकली आफ्नो गन्तव्यमा पुग्न सकिन्छ। तेस्रो कुरा भनेको डिटर्मिनेसन हो। पक्कै पनि समस्याहरू छन्, पक्कै पनि समस्याहरू आउँछन् हरेक घरमा। अझ हाम्रो जस्तो देश जहाँ चाहिँ पोलिटिक्स बिग्रेको देशमा त अझ तल छ भने त्यो पोलिटिक्सको कारणले पनि साना कुराहरूमा पनि एकदमै ठुला समस्याहरू आउँछन्, नआउनेन। तर त्यसबाट आफूलाई डेभिएट हुनु भएन। आफू डेभिएट नभएर आफ्नो चाहिँ टार्गेटलाई कसरी एचिभ गर्न सक्छु भनेर प्लान गरेर गयो भने चाहिँ त्यो सफलता प्राप्त गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ डिटर्मिनेसन हो। त्यो डिटर्मिनेसन चाहिँ अब कुनै पनि कजले अथवा कुनै पनि एउटा चाहिँ इन्भाइरोमेन्टले चाहिँ आफूलाई त्यो कुराहरूमा इन्फ्लुएन्स नभइकन लाग्नुपर्छ। यदि लाग्यो भने चाहिँ सफलता प्राप्त गर्न नसकिने भन्ने छैन। मान्छेहरूलाई हेऱ्यो भने धेरै मान्छेहरू, धेरै सफल व्यवसायहरू, धेरै सफल चाहिँ व्यक्तित्वहरूको पछाडि चाहिँ धेरै ठुल्ठुला समस्याहरू आएर पनि अनि उहाँहरूले त्यसबाट चाहिँ त्यो समस्यालाई एउटा अवसरको रूपमा लिँदै त्यो समस्यालाई कसरी सल्युसन गर्दै अगाडि बढ्ने भन्ने कुरा सोचेको कारणले नै उहाँले सफलता प्राप्त गर्नुभएको जस्तो मलाई लाग्छ। र कसैले यदि ब्याचलर्स एटलिस्ट अथवा मास्टर्स एटलिस्ट कम्प्लिट गरेर काममा जान खोजिरहनु भएको छ भने तपाईँले अब धेरै पढ्नुपर्ने कुराहरू भनेको एउटा सोसाइटी पढ्नु जरुरी छ र अर्को चाहिँ यदि बिजनेस गर्न चाहनुभएको छ त्यहाँको बिजनेस इन्भाइरोमेन्ट बुझ्नु जरुरी छ। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ संसारमा भएका केसहरूलाई आफूले सेल्फ रिसर्च र सेल्फ स्टडी गर्न सक्यो भने चाहिँ एउटा सफलता प्राप्त गर्न सकिन्छ। र म आफैलाई पनि पर्सनली भन्नुहुन्छ भने यस्तै कुराहरूका पछाडि लागेर यस्तै कुराहरूबाट चाहिँ आफ्नो गन्तव्यलाई एउटा पहिचान गरेर स्पष्ट चाहिँ एउटा निर्दिष्ट कुनै एउटा चाहिँ काममा आफूलाई तयारी गरेर अनि आफू अगाडि बढ्ने गर्छु। त्यसो हुँदाखेरि सफलता त्यति सजिलो छैन, गाह्रो छ। त्यो स्वदेशमा गाह्रो छ अथवा विदेशमा चाहिँ गइसकेपछि सजिलो छ भन्ने होइन। हामीले फेसबुकहरूमा, इन्स्टाग्रामहरूमा अथवा विभिन्न साइटहरूमा, सोसियल मिडियामा राम्रा विदेशमा अध्ययन गर्न गएका विद्यार्थीहरू अथवा त्यहाँका सफलता प्राप्त गरेका मान्छेहरूका फोटोहरू देख्यो भने त्यो सहज ढङ्गले त्यो कुराको प्राप्ति भएको छैन। अथवा एउटा पाटो राम्रा देख्यो भने अर्को पाटो पनि त्यत्तिकै दुःख कष्ट पनि त्यहाँनिर छ। त्यसो हुँदाखेरि सफलता प्राप्त गर्न यहाँ सकिँदैन, अन्त सकिन्छ भन्ने कुरा म विश्वास गर्दिनँ। आफू जहाँ बस्ने हो, जहाँ आफ्नो चाहिँ एउटा राम्रो एउटा प्लान गरेर जाने भने सफलता धेरै टाढाको कुरा होइन, सफलता प्राप्त गर्न सकिन्छ। पाण्डेजी, तपाईँ आफै संलग्न रहेको व्यवसाय विशेष गरी नेपालमा सञ्चालित शिक्षण संस्थाहरूको सन्दर्भमा कुरा गर्ने हो भने यहाँ फरक ब्रान्डका वा फरक नामका विभिन्न शिक्षण संस्थाहरू सञ्चालन गरिरहनु भएको छ। एउटै शिक्षण संस्थालाई त्यो स्केलमा लगेर ठुलो स्केलमा सञ्चालन गर्ने पनि अर्को एउटा व्यावसायिक मोडल हुन सक्थ्यो होला। तपाईँ त्यो मोडल वा यो मोडल, यी दुई फरक मोडलहरू छन् नि, किन यो नयाँ संस्था जन्माउने र त्यसलाई नयाँ हिसाबले ब्रान्डिङ गर्ने यो मोडल तपाईँ फलो गरिरहनुहुन्छ? यसमा चाहिँ मेरो कुरा के छ भने सबभन्दा पहिला लगानीको कुरा आउँछ। म एकैचोटि आज काठमाडौँको कुनै एउटा ठाउँमा 5-10 रोपनी जग्गा लिएर 10 तलाको टावर बनाएर म जब काम गर्न सक्दिनँ भने मैले एउटा सोर्सलाई डिफ्रेन्ट ठाउँहरूबाट म अलिअलि सोर्सहरू जेनेरेट गर्ने मैले यसलाई माध्यमहरू मैले बनाएँ। 4वटा कलेज गर्दा मलाई 20 करोड 25 करोड 30 करोडमा भयो भने त्यो 4वटा ठाउँबाट उपलब्ध हुने मेरो लगानीको हिसाबले मैले प्राप्त गर्ने जुन चाहिँ प्रतिफल छ, त्यो प्रतिफल चाहिँ जब ठुलो लगानी नगरिसकेपछि त्यो सानो एउटैबाट त्यो प्राप्त गर्न गाह्रो हुन्छ। त्यस कारणले पनि एउटा अर्थलाई कसरी चाहिँ डिसेन्ट्रलाइज गरेर एउटा लिने यो एउटा टेक्निक हो।
यो संसारभरि चलेको टेक्निक पनि हो। तपाईँले आज वर्ल्डका बिलिनियर्सहरूलाई हेर्नुभयो भने कतिपय कुनै एउटा ब्रान्ड एकदमै राम्रो चलिरहेको हुन्छ, तर कुनै एउटा ब्रान्ड सोसो चलिरहेको हुन्छ, तर सक्सेसरले त्यो चलेको ब्रान्डमा लगाएको चाहिँ जुन एउटा कन्ट्रिब्युसन छ पक्कै पनि अलिकति कम भएको ठाउँमा पनि उसले त्यत्तिकै लगाएको हुन्छ, तर उसले चाहिँ के गरेर चाहिँ त्यो डिफ्रेन्ट सेगमेन्टबाट उसको फाइनेन्सियल जुन क्रन्च अप्स एन्ड डाउनलाई उसले त्यो कुराको म्यानेज गरिरहेको पनि हुन्छ एउटा हो। र अर्को कुरा चाहिँ यो अर्थलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण कुरा हो। र मेरो यो चाहिँ कलेजहरू 4-5वटा हुँदाखेरि एउटा यो मोडल हो भने अर्को मोडल चाहिँ के भने मैले मेरा कलेजहरू जुन 4वटा कलेज आज म लिड गरिरहेको छु, कसैलाई मैले स्कुल अफ म्यानेजमेन्टको हिसाबले चलाउन खोजिरहेको छु, कुनै कलेजलाई मैले स्कुल अफ आइटी एन्ड टेक्नोलोजी बनाएको छु, कुनै कलेजलाई मैले चाहिँ स्कुल अफ साइन्स होला अथवा लिबरल आर्ट्स होला के होला, अनि कुनै चाहिँ एउटा मास बेसको एजुकेसन गर्ने हिसाबले यो 4वटा कलेजहरूलाई इन्डिभिजुअल इन्टिटी हो यो, र त्यो इन्डिभिजुअल इन्टिटीलाई त्यो ढङ्गले डेभलप गर्न खोजिरहेको। त्यसो हुँदाखेरि मोडलहरू चाहिँ चाहिँ एउटा आर्थिक हिसाबले र अर्को चाहिँ इन्डिभिजुअल प्रोग्राम कस्ता खालका कुन कलेजमा छन् र त्यसलाई कुन ढङ्गले चाहिँ त्यसलाई लिड गर्ने, त्यसको ब्रान्डिङ कसरी गर्ने। जस्तो एभरेस्ट कलेज थापाथलीको कुरा गर्दा म ट्रुली म्यानेजमेन्ट कलेज भन्ने कुरालाई म फोकस गर्छु। पाण्डेजी, हामी लगभग कुराकानीको अन्त्यमा पनि छौँ। जो दर्शकहरू हामीलाई हेरिरहनुहुन्छ उहाँहरू आफ्ना शैक्षिक भविष्यको निम्ति कुनै एउटा योजनामा हुनुहुन्छ, विशेष गरी विदेश जान चाहने विद्यार्थीहरूलाई उहाँहरूले देखेका सपना वा उहाँहरूको भविष्यका सन्दर्भमा आश्वस्त पार्न तपाईँ कस्तो सुझाव दिन चाहनुहुन्छ? म सबभन्दा पहिला विद्यार्थी त्यसपछि अभिभावक दुवैजनाले कुनै कन्सल्टेन्सीमा गइसकेपछि मेरो सपना त्यो कन्सल्टेन्सीले पुरा गरिदिन्छ भन्ने जुन एउटा अन्धविश्वास, एउटा चाहिँ त्यो खालको ब्लाइन्ड सपोर्ट, त्यो खालको चाहिँ ब्लाइन्डली त्यसरी ट्रस्ट नगर्नुहोस्। उहाँहरू एउटा चाहिँ परामर्शदाताहरू एउटा फेसिलिटेट गर्ने एउटा माध्यम मात्रै हो। युनिभर्सिटी कलेज र त्यहाँ रहेका भिजा पोलिसिजहरू, त्यहाँको एजुकेसन सिस्टमहरूलाई र चाहिँ त्यहाँका चाहिँ विभिन्न इमिग्रेसनका पोलिसिजहरूलाई विद्यार्थी र अभिभावकसम्म ल्याउने एउटा माध्यम हो। र यो चाहिँ त्यो कन्सल्टेन्सीले परामर्शदाताहरूले त्यो खालको चाहिँ एउटा उत्प्रेरकको भूमिका खेलिदिन्छ। त्यसलाई तपाईँले क्लोजली हेर्नुहोस् र त्यही मात्रै 100% विश्वास गर्ने होइन कि त्योसित सँगसँगै आफूले पनि सँगसँगै रिसर्च गर्नुहोस्। कतिपय बेलामा युनिभर्सिटी र अथवा त्यहाँको चाहिँ एम्बेसीले त्यो भिजाको लागि पनि इन्टरभ्यू लिने चाहिँ विभिन्न खालका ट्रेन हुन्छन्। तपाईँले रिसर्च गर्नुभयो भने तपाईँले त्यसबाट सफलता प्राप्त गर्न सजिलो हुन्छ। त्यसो हुँदाखेरि आफूले बुझेर मात्रै आफ्नो गन्तव्यलाई पहिचान गर्नुहोस्, आफ्नो लगानी र आफ्नो एकाडेमिक स्ट्यान्डर्ड र पढेर चाहिँ विदेशका युनिभर्सिटी कलेजमा पढेर स्वदेशमा आइसकेपछि कस्ता खालका अवसरहरू मैले प्राप्त गर्न सक्छु भन्ने कुरालाई ध्यान दिएर कुनै विद्यार्थीले चाहिँ आफ्नो चाहिँ अब हायर एजुकेसनको जुन गन्तव्य अथवा चाहिँ हायर एजुकेसनको प्लान गरेको छ भने ती विद्यार्थीहरू मात्रै सफलता प्राप्त गरेका देखिएको छ। यदि कन्सल्टेन्सीमा मैले 100% यो कन्सल्टेन्सीले मलाई गरिदिन्छ, म गइसकेपछि मेरो सबै कुरा प्राप्त हुन्छ भने गयो भने त्यहाँ गइसकेपछि एउटा फ्रस्ट्रेसन पनि हुनसक्छ। त्यही भएर अलिकति रिसर्च गरेर जानको लागि चाहिँ म विद्यार्थी र अभिभावकलाई चाहिँ विशेष रूपमा चाहिँ भनौँ न विशेष रूपमा भन्न चाहन्छु। पाण्डेजी, हामी अपेक्षा गरौँ देश सुहाउँदो शिक्षा नीति हाम्रो देश र हाम्रो सरकारले अवलम्बन गर्न सकोस् सुरुमा त, त्यसपछि जो विद्यार्थीहरू आफ्नो भविष्य बनाउनका निम्ति विदेश अध्ययन गर्न चाहन्छन् उनीहरूलाई पठाउने तपाईँहरू जस्ता शैक्षिक परामर्श व्यवसायीहरू आगामी दिनमा थप जिम्मेवार र थप पारदर्शी हुँदै जान सक्नुहोस् र विदेशमा ज्ञान, सिप र क्षमता जो विद्यार्थीहरूले आर्जन गरेका छन् त्यसलाई मुलुक निर्माणका निम्ति उहाँहरूलाई नेपाल फर्काउन सकियोस्, हामी यही अपेक्षा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्ते। थ्याङ्क यू, धन्यवाद।